तर पछिल्लो समय सामाजिक अभियानमा अथवा समाजसेवामा पनि एकदमै सक्रिय रूपमा लाग्नु भएको मन्जु गुरुङ दिदी आउनु भएको छ रेबिका थापा दिदीलाई केही सहयोग गर्ने हिसाबले ल यता आइसक्नु भएको छ ल दिदी के भन्नुहुन्छ मन्जु दिदी तपाईँ आज यहाँ रेबिका दिदीको यो विवेक स्वच्छ सेवा केन्द्रमा आउनु भएको छ उहाँहरूको लागि ऊर्जा बन्नु भएको छ फेसबुकमा हेर्दाखेरि चाहिँ नानीहरूलाई पनि हेर्न मन लागेर अनि बहिनीलाई भेट्न मन लागेर दर्शकहरू यतिखेर चाहिँ हामी विवेक स्वच्छ सेवा केन्द्र को यो परिसरमा छौँ र जसको सञ्चालिका रेबिका दिदी हुनुहुन्छ र पछिल्लो समय सामाजिक अभियानमा अथवा समाजसेवामा पनि एकदमै सक्रिय रूपमा लाग्नु भएको जो आफैमा एउटा अपाङ्ग पनि हुनुहुन्छ दिदी मन्जु गुरुङ दिदी आउनु भएको छ रेबिका थापा दिदीलाई केही सहयोग गर्ने हिसाबले केही राहत सामग्री लिएर आउनु भएको छ र रेबिका दिदीले जसरी बालबच्चाहरूको एकदमले सार सुसार गर्दै आउनुभएको छ झन्डै दुई दर्जनभन्दा बढी बालबालिकाहरू उहाँ आफैले पाल्दै आउनुभएको छ विगत केही समयदेखि र यस कामलाई अथवा यो महत्त्वपूर्ण कामलाई उहाँले एक ढङ्गले भनौँ न प्रशंसा गरेर अथवा राम्रो काम देखेर सहयोग गर्न आउनु भएको छ दिदी र रेबिका दिदी पनि यतै हुनुहुन्छ होला दिदी पनि ल यता आइसक्नु भएको छ ल दिदी के भन्नुहुन्छ मन्जु दिदी तपाईँ आज यहाँ रेबिका दिदीको यो विवेक स्वच्छ सेवा केन्द्रमा आउनु भएको छ किन आउनुभयो भनेर त मैले अघि भनिसकेँ रात लिएर तर रात लिएर आउनुको कारण के हो भन्नु होला अब होइन मलाई बहिनीलाई भेट्न मन लागेको थियो अनि त्यसपछि पहिल्यैदेखि आउने भनेर भनेको थियो अलिकति आउनु पाएन अनि चाहिँ आज चाहिँ बहिनीलाई भेट्नलाई आएको छु केही कस्तो लिएर त्यस्तो केही त होइन होइन तर बहिनीलाई चाहिँ भेट्न भनौँ न अनि बच्चाहरू छ बहिनीले राख्नु भएको छ र एकदमै राम्रो गरेर मैले हेर्छु नि त होइन युट्युबमा अथवा फेसबुकमा हेर्दाखेरि चाहिँ नानीहरूलाई पनि हेर्न मन लागेर अनि बहिनीलाई भेट्नलाई मन लागेर आएको भएन रेबिका दिदी जस्तो नेपालकै पहिलो साझा बस्चालिका भनेर पनि चर्चामा हुनुहुन्छ होइन यो काम गरिरहनु भएको छ तपाईँ चाहिँ उहाँको के काम देखेर अलिकति प्रभावित हुनुहुन्छ उहाँको काम पहिलादेखि अब गाडीहरू सबै चलाउनु हुँदो रहेछ है पुरुषले जस्तै महिला भएर पनि उहाँले हिम्मत नहारिकन सबै काम गर्नुभएको छ उसमा कुनै काममा कमी छैन होइन उहाँको काम त्यसमाथि झन् साह्रो यस्तो अनाथ नभन बाल बच्चा राम्रो गरेर हेर्नु भएको छ राख्नु भएको छ त्यो भएर चाहिँ म आएको ल हामी रेबिका दिदीसँग थोरै कुरा गर्छौँ ऊ उहाँ त खाँदै बोकेर आउनुभयो सायद दिदीकै सम्मानको लागि हुनसक्छ हेरौँ दिदीको त अब बयान गर्ने बयान गरेर साध्य छैन हो क्या हाम्रो दिदीलाई दिदी आफै पनि यस्तो अशक्त भएर पनि होइन सहारा बन्दै हिँड्नु भएको छ अहिले उहाँको अवस्थामा हेऱ्यो भने कतिजना त त्यो एकदमै अर्कै प्रभावले देखिरहेको अवस्थामा उहाँलाई चाहिँ यो अवस्थामा देख्दा चाहिँ त्यो भन्ने कुरो त म दिदीलाई एकदम सलाम गर्छु किनभने आज म भेट्ने मलाई भेट्नलाई मेरो परिवारलाई भेट्नलाई चाहिँ उहाँदेखि नारायणथानदेखि आउनुभयो होइन दिदीलाई एकदमै म हार्दिक नमन गर्दछु अनि उहाँले यो खाँदैन भन्दा ठुलो त मलाई उहाँको भेटघाट नै मेरो लागि प्यारो छ प्यारो छ दिदीलाई मैले धेरै अगाडिदेखि नै भेट्न पनि खोजिरहेको हो पहिला चाहिँ उहाँकै घरमा पनि म जाने आउने गर्थेँ अहिले यो संस्था भएपछि चाहिँ उहाँकोमा जानै भइराखेको पहिलो भेट हो त्यसो भए संस्था भइसकेपछिको खुसी चाहिँ हुनुहुन्छ एकदमै खुसी एकदमै खुसी मैले दिदीलाई हिजै पनि बोलाएको थिएँ बस्ने गरेरै आउनु न भनेर होइन दिदी बहिनी दुःख सुख कुरा गरौँला भनेर पनि अनि उहाँ चाहिँ हिजो अलिकति अशक्त भए आउनु सक्नु भएन आज आइदिनु भएको छ अनि एकदमै धेरै धेरै धन्यवाद हाम्रो बाबु नानीहरूको मेरो आशीर्वाद सबै दिदीलाई लागोस् होइन अझै जीवनमा कहिले पनि म अपाङ्ग छु भन्ने खालको फिलिङ्स नहोस् हरेक जति पनि नेपालमा अपाङ्गहरू म अपाङ्ग छु भनेर हिँड्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा ऊर्जा बन्नुभएको छ एउटा स्रोत बन्नुभएको छ त्यसको लागि चाहिँ म बयान गर्ने ठाउँै छैन जस्तो अहिले तपाईँ यो लकडाउन त अहिले अलिकति कुकुलो भएको छ लकडाउनको बेलामा एकदमै गाह्रो थियो होइन सहयोगहरू पनि अथवा आफैले काम गर्न पनि गाह्रो थियो नि त्यो हिसाबले कतिको गाह्रो भइरहेछ बच्चाहरू पाल्नको लागि अहिले यस्तो छ गाह्रो त अब एकदमै गाह्रो नै हो होइन तर जस्तो सुकै गाह्रो भए पनि म सकेसम्म बच्चाहरूलाई नै अगाडि ल्याउँदिनँ भन्ने चाहिँ मेरो एउटा सिद्धान्त थियो त्यसलाई चाहिँ भगवान्ले अहिलेसम्म मलाई यस्तो लकडाउनको बेलामा पनि त्यो पुरा गर्नलाई सहयोग गर्नु भएको छ त्यसप्रति चाहिँ म एकदम भगवान्प्रति एकदम नमन गर्छु अनि सहयोगी मनहरूलाई पनि आफै
उहाँहरूको हृदयमा गड बोलेको जस्तै क्या, भगवान् बोलेको जस्तै होइन. अनि रेबिकाकोमा जाउँ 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 लाग्ने हो कि के हो होइन, यो लकडाउनमा चाहिँ खाना पाइनँ भन्ने अभाव चाहिँ भएन क्या, सहयोग गर्नुभयो एकदमै, मैले भन्न परेन होइन. अनि हिजो मात्रै पनि एकजना भाइ अचानक म्यासेन्जरमा मलाई कहिलेदेखि म्यासेज लेखेर अनि तपाईँलाई के खाँचो छ भनेर भन्नुभयो क्या. म आफै छक्क परेँ होइन, सन्तोष रसाइली भाइ होइन उहाँले. अनि मैले भने ठ्याक्क मलाई पनि समस्या थियो, के थियो भन्दा 2 महिनाको फिस तिर्नलाई मलाई 46-47 हजारको बिल आएको थियो है. अनि त्यो बिल अब लकडाउनले गर्दाखेरि हामीलाई अलिकति पैसाहरू पनि उठ्न सकेन नि त. अनि म पछि चाहिँ म आफै म्यानेज गरेर तिर्छु भनेर बसिरहेको थिएँ कसैलाई नभनेर होइन. अनि त्यो भाइले मलाई समस्या के छ भनेर भन्ने बित्तिकै मैले चाहिँ यस्तो हुन त यस्तो यस्तो थियो होइन भाइ, तर पनि तपाईँको इच्छा जे छ त्यही गर्न सक्नुहुन्छ भन्ने बित्तिकै उहाँले ल म 2 महिनाको फिस म तिर्दिन्छु भन्नुभयो के. कति राम्रो होइन यो झापाको सन्तोष रसाइली भाइलाई सम्झिन चाहन्छु आज पनि क्या. अनि खुसी लाग्यो उहाँको हृदयमा एउटा भगवान् बोलेर त उहाँको एउटा आत्माले त होइन म कहाँ सहयोग गरौँ गरौँ भनेर भगवान्ले रेबिका भनेर देखाउनु भएको हो नि त उहाँलाई. म चाहिँ त्यसै महसुस गर्छु होइन. अनि सहयोगी दाताहरूलाई पनि एकदमै ओपनली मलाई चाहिँ सहयोग गर्नुभएको छ. म कोही पनि हात फैलाउनु परेन, मलाई लौ न म खाना पाइनँ भन्नु परेन होइन. अनि सहयोगी उहाँ दिदीले होइन म उहिलेदेखि आउन खोज्नु भएको हो उहाँलाई. अब उहाँ आफै पनि अशक्त भएर पनि उहाँलाई आउनको लागि धेरै साधनहरू चाहिन्छ नि त, साथी चाहिन्छ, गाइडलाइन चाहिन्छ होइन. त्यो भएर आज आइपुग्नु भयो, केही छैन, ढिलो आयो कडा आयो भने जस्तै दिदीको माया नै मेरो लागि धेरै ठुलो काफी छ. जस्तो अब हाम्रो मन दिदीलाई थोरै सम्झौँ न, योभन्दा अगाडि पनि नेपाल युट्युब पत्रकार सङ्घले खाना खुवाइरहेको दृश्यमा नि तपाईँ उपस्थित हुनुभएको थियो, तपाईँले सहयोग गर्नुभएको थियो दिदी. तपाईँ आफैलाई पनि गाह्रो होला, तर तपाईँलाई यो सहयोग गर्ने मन कताबाट आउँछ, के झैलाएर सहयोग गर्न मन लाग्छ तपाईँलाई? होइन, म त भाइ बहिनी भाइहरूले दिदीबहिनीहरूले गरेको कामलाई असाध्यै हेरिरहन्छु होइन नि. त्यही भएर आफूले गर्नु नसक्दा नि केही मात्रै गर्नु पाए पनि हुन्थ्यो भनेर खुसी लागेर त्यो चाहिँ म चाहिँ भाइ बहिनीहरूसँग चाहिँ सहकार्य गरेको हो भाइ. आत्मसन्तुष्टि मेरो आत्मसन्तुष्टि पनि हो. अन्त त्यो बेलामा चाहिँ नेपाल त्यो युट्युब पत्रकारमा जाँदा चाहिँ मेरो आमाको सम्झनामा थियो अनि त्यहाँ एकदमै खुसी भयो. मेरो आमाको आत्माले पनि शान्ति पायो होला होइन. अनि त्यसपछि मैले जहिले सपनामा देखेँ त्यति बेला आमालाई देख्नु पाएन, मेरो मन पनि एकदम सन्तुष्टि भयो, आमाको मन पनि सन्तुष्टि भए जस्तै लागिरहेछ. पुण्यको काम भयो भन्ने हुन्छ. जस्तो आज अब भेट्न आउनु भएको छ, अरू के कार्यक्रम गर्नुहुन्छ, अब भेटघाट हो कि अथवा के कुराकानी हुन्छ, अरू केही कार्यक्रम? भर्खर बहिनीसँग आज एकछिन भेटघाट गरेर गफगाफ गर्छु. अनि बालबच्चाहरूलाई नि भेट्ने रहर छ कि तपाईँको? ल एकछिन ल बालबच्चालाई नि भेटौँ त दिदीले बोलाउनुहुन्छ. दिदीले अब यो सामानहरू अब व्यवस्थित गर्नुभयो हुन्छ अहिलेलाई, एकछिन पछि राख्नुहुन्छ. ल हुन्छ. कति राम्रो राम्रो छ है बाबुहरू. दिदी कतिजना जति हुनुहुन्छ बच्चाहरू? 26 जना. ए 2-3 जना बढी हुनुहुन्छ. नाइस टु मिट यु. जस्तो मन्जु दिदी अघि पनि हामीले थोरै कुराकानी गऱ्यौँ होइन, जस्तो तपाईँ आज रेबिका दिदीको यो स्वच्छ विवेक स्वच्छ सेवा केन्द्रमा आउनु भएको छ केही राहत सामग्री लिएर, थोरै कुराकानी गरौँ. तपाईँ र उहाँको चिन्जान अथवा रेबिका दिदीसँग तपाईँको चिन्जान कसरी सुरु भयो अलिकति बताइदिनुहोस् न. बहिनीसँग चाहिँ भेटघाट चाहिँ हाम्रो लगभग 1 वर्ष भयो है. अझै बढी भयो पहिलो लकडाउनदेखि भेट भएको थियो. अनि त्यसपछि म त अब आउनु सक्दैन त्यति. अनि बहिनीलाई चाहिँ कहिले कहिले फुर्सद भयो भने आउनु न बहिनी भन्दाखेरि चाहिँ हामी भेटघाट भइरहन्थ्यौँ. बहिनी मेरो घरमा पनि आउनुहुन्थ्यो. हजुर त्यही हो. तपाईँले तपाईँले चिन्ता कस्तो पाउनु भएको थियो मन्जु दिदी, अनि अहिले कस्तो पाउनु भएको छ, के लाग्छ रेबिका दिदीलाई? होइन यस्तो छ, अब चिन्दा भन्दा पनि अब अचानक कुनै साथीभाइ मार्फत उहाँकोमा पुग्यो होइन. अनि पुग्दाखेरि दिदीसँग परिचय भयो अनि दिदीको यस्तो अवस्था देखेर पनि उहाँमा जुन ऊर्जा छ, जुन उत्साह छ एउटा हृदयमा होइन, त्यो देखेर चाहिँ मलाई पनि एकदमै उहाँप्रति चाहिँ आग्रसक भएको हो होइन. किनभने म चाहिँ यो लोसेर बस्ने महिलाहरू भन्दा नि अलि फुर्तीफार्ती गरेर हिँड्ने महिलाहरू मनपर्छ क्या. सेवाको भावले हेर्ने होइन, एकअर्कोलाई सहयोगको भावले हेर्नेहरू चाहिँ एकदमै मनपर्छ. अनि दिदीमा चाहिँ त्यो देखेँ मैले. अनि दिदीमा त झन् एउटा छुट्टैकै एउटा विश्वमै भनौँ एउटा है, आफू अपाङ्गता भएर पनि एकअर्कालाई हौसला दिने, एकअर्कालाई ऊर्जा दिने के. पहिलो भेटमै तपाईँ प्रभावित हुनुभयो, इम्प्रेस्ड हुनुभयो एकदमै दिदीलाई देखेर होइन. त्यो भएको भएर म दिदीप्रति चाहिँ एकदमै त्यहीबाट अनि सम्बन्ध अगाडि बढ्यो भन्नाले नियमित कुराकानी हुने. हजुर
सबैलाई चाहिँ आउँछ मेरो विचारमा हामी मनुष्य हो नि त एकअर्कालाई दया माया लाग्ने भनेको सबैलाई हुन्छ तर यसलाई कारण गर्नलाई मात्रै गाह्रो हो क्या त्यो गर्नलाई चाहिँ सबैजनाले चाहिँ सक्दैनन् कतिजना परिवारको बन्देजमा हुन्छन् कतिजना आफ्नै भन्छन् कतिजना म भनेर हिँड्दैन गर्न सक्दैनन् होइन यसको लागि चाहिँ एकदमै ठुलो चाहिँ हिम्मत जुटाउनु पर्छ झन् यो बच्चाहरूको यो वृद्ध आश्रम जस्तो होइन कि वृद्धहरूलाई राख्नु पऱ्यो छुट्टै एउटा ऊ छ तर यो बच्चाहरूको सेक्सन त धेरै नै जटिल धेरै नै गाह्रो छ है एकदमै गाह्रो छ त्यो कारणले गर्दाखेरि ज जसले बच्चाहरूको लागि जुन संरक्षक एउटा बाहक बन्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै मनैदेखि सोलेट चाहिँ गर्नुपर्छ भन्ने लाग्छ क्या मलाई धेरै ठुलो हिम्मत जुटाउनुपर्छ नानी बाबुहरूको बिचमा काम गर्न जस्तो हजुरले यो गर्दै गर्दाखेरि कतिपय होला नि त तपाईँले पनि सजिलै त यो सबै कुरा भएन होला के कुराहरूको सामना गर्नु पर्यो यस्तो छ सामना त गर्नुपर्ने भन्दा पनि मैले यो सेवा चाहिँ आफैमा पनि दुःख छ म आफै पनि भनौँ यो नानीहरूकै जस्तो अवस्थाबाट गुज्रेर आएको हो होइन दुःख कस्तो छ भनेर मैले भएको छु होइन बुटोलको क्षेत्रबाट काठमाडौँ छिर्दाखेरिको दुःख पीडा भनेको मलाई सबै कुराहरू थाहा छ त्यति बेला मेरो पालोमा पनि यसरी संरक्षण गर्ने मलाई कोही भइदिएको भए सायद मैले शिक्षा पाउँथ्यो होला पढ्न पाउँथ्यो होला भने अहिले मैले एउटा पढाइको क्षेत्रबाट म अलिक वञ्चित छु नि त पछाडि छु नि त होइन त्यो कारणले गर्दाखेरि मैले चाहिँ के गरेँ भन्दा मैले चाहिँ पढ्न पाइनँ तर मैले जस्तै अरूले पढ्न नपाओस् किनभने मलाई पनि त्यो बेलामा संरक्षण गर्ने कोही भइदिए भए म आज धेरै माथि पुगिसक्थेँ कि अथवा केही ठुलो मान्छे बन्थेँ कि होइन केही ज्ञानी एउटा असल मान्छे बन्थेँ कि जस्तो चाहिँ मलाई फिलिङ्स हुन्छ त्यो कारणले गर्दाखेरि मैले चाहिँ 58 सालदेखि नै मैले यो क्षेत्रमा हात हालेको हो होइन त्यति बेला युट्युबको जमाना थिएन हातमा मोबाइल थिएन अनि आफूले कमाएका 2-4 पैसाले सहयोग गर्ने त हो नि होइन अब गाउँघरमा हुन्थ्यो भने चन्दा उठाउँछन् कसै घरमा कि मृत्यु नै हुन पऱ्यो कि अभावै गरिबी नै हुन पऱ्यो त्यसपछि मात्रै चन्दा कपी कलम लिएर चन्दा उठाउँदै हिँड्ने चलन थियो होइन तर अब हामी काठमाडौँ बसेपछि चाहिँ मैले एउटा टेम्पू चलाउँदै गाडी चलाउँदै गरेको महिनाभरिमा एउटा आएको तलबबाट पनि कोही यस्तो सडकमा बेमारी देखेँ भने तिनीहरूलाई सहयोग गर्ने अनि उनीहरूलाई काउन्सिलिङ पनि गर्थेँ क्या मैले तिमीहरूलाई पढ्ने ठाउँ पायो भने जान्छ भनेर सोध्थेँ होइन अनि जान्छु भन्नेहरूलाई चाहिँ उनीहरूलाई इच्छा भएकोहरूलाई चाहिँ लगेर अरूको आश्रमहरूमा लगेर राख्थेँ सङ्घ संस्थाहरूमा लगेर मेरो सिफारिसमा राखिदिन्थेँ होइन अहिले ती नानी बाबुहरू चाहिँ ठुल्ठुला भइसकेका छन् 2-3 संस्थाहरूमा मैले मेरो रोभरमा मेरो सिफारिसमा राखेको बच्चाहरू पनि छन् होइन अहिले कोही सिभिल इन्जिनियर पढ्ने भइसक्यो कोही आर्मी भइसक्यो होइन अनि ती देखेर चाहिँ खुसी लाग्छ क्या किनभने मैले नै लालन पालन गर्नुपर्छ भन्ने छैन नि मैले एउटा बाटो देखाइदिनु पनि त्यो पनि सेवा हो जसरी उहाँले हामीलाई 2-4 चामल ल्याउनुभयो त्यो पनि सेवा हो हामी सबै मिलेर चाहिँ गर्नुपर्छ भन्ने चाहिँ सोचेर मैले पनि आफ्नो क्षेत्रबाट चाहिँ गर्दै आएको थिएँ अब यो संस्थागत रूपले चाहिँ अहिले हो यो लकडाउनले पनि मलाई उ गरायो होइन अनि त्यसको समयपछि चाहिँ हाम्रो जनक भाइलाई पनि थाहा छ होइन मेरो छोराको देहान्तपछि डेटपछि चाहिँ मैले चाहिँ छोराको नाममा विवेक चाहिँ मेरो छोराको नाम हो होइन अनि छोराको नाममा पनि मैले नानी बाबुहरूलाई मेरो सहारा भन्दा पनि मलाई चाहिँ नानी बाबुहरूको सहारा छ चाहिएको हो त्यो कारणले गर्दाखेरि छोराको सम्झनामा म आफू पनि रमाएको छु म आफू एकदम फुल्ली आत्मसन्तुष्टि छु त्यो कारणले गर्दाखेरि अनि संस्थागत रूपले नै मैले दर्ता गरेर अनि यो गरेँ अघि मन्जुदीलाई तपाईँले भन्दै राख्नु भएको थियो कि उहाँ एकदम आइडल एउटा महिला हो भनेर होइन र तपाईँको पनि हामीले हिस्ट्री भनौँ तपाईँको कामको प्रोफाइल भनौँ न त्यो हेर्ने भने तपाईँ पनि एउटा उदाहरणीय महिला हुनुहुन्छ होइन किनकि पहिलो साझा बसन्त ड्राइभिङ गर्ने होइन एउटा चालक पनि हो त्यसले गर्दाखेरि तपाईँबाट धेरै महिलाहरूले उत्प्रेरणा पाएर अहिले थुप्रै टेम्पोहरूमा हामीले महिला ड्राइभरहरू भेट्छौँ होइन
साझै बसमा पनि चाहे त्यो सहायक चालक हो चाहे अरूहरू पनि देख्न मिल्छ तपाईँबाट पनि थुप्रै प्रेरणाहरू पाइएको रहेछ होइन तर जे होस् तपाईँले आफ्नो छोराको सम्झनामा र आफू पनि एउटा बेसहारा भएर काठमाडौँ छिरिसकेपछि तपाईँले आफूले जुन पीडा भोग्नुभयो त्यही पीडा भोगिरहेका नानीहरूको पीडा चाहिँ सहन नसकेर तपाईँले यो एउटा मानवीय सेवा गरिरहनु भएको रहेछ होइन यसमा चाहिँ कताबाट तपाईँलाई सहसहयोगहरू आउने कुराहरू छ कि या तपाईँले आफैले नै त्यो नानी बाबुहरूको लागि चाहिँ तपाईँले जुटाइरहनु भएको छ यस्तो छ सुरुमा चाहिँ मैले आफैले गरेको हो होइन अनि आफैले गरेको हो अब कसैले ला तैँले सस्ता खोल म पैसा दिन्छु भनेर गरिएको पनि होइन यो मनदेखि नै आएको सेवालाई होइन अनि अब मैले यसरी राखेको छु अब हामीलाई थेट एउटा स्पोन्सर त छैन नि त त्यो भएको भएर अब रेबिकाले बच्चा राखेको छ है भनेर भनेपछि त्यहाँ स्पोन्सर छैन है भन्ने कुरा जतिले थाहा पाउनु भएको उहाँहरूले चाहिँ एकदम खुल्ला मनले स्वच्छ मनले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भनेर मैले आह्वान चाहिँ गर्छु होइन अब जुन दिन हामीलाई एउटा रेगुलर स्पोन्सर हुन्छ त्यो दिन चाहिँ म लाइभमै अथवा लाइभमै म बोल्नेछु किनभने हामीलाई आउने सहयोग बरु अरूलाई जाओस् होइन अनि किनभने हामीलाई छ भन्ने दिन पनि आओस् भनेर सोचिराखेको छु अहिलेलाई चाहिँ मैले आफ्नो तर्फबाट नै गरिराखेको छु यसरी नै दिदी जस्तो आउनुहुन्छ अरू अरू सहयोगी दाताहरू आउनुहुन्छ होइन यसरी चलेको सुरुमा चाहिँ मैले आफ्नै इन्भेस्ट गरेको अहिले कतिपय नानी बाबुहरू चाहिँ छ लगभग कति कति क्लासमा पढ्ने छन् नानी बाबुहरू अहिले नर्सरीदेखि छ क्लाससम्म पढ्ने छ ए नर्सरीदेखि छ क्लाससम्म नानीहरू पढिरहेको छ तपाईँले आफैले चाहिँ त्यस्तो स्कुल त छैन होला छैन हाम्रो स्कुल चाहिँ छैन यहाँ 11 नम्बर वडाको स्कुलमा जोइन गराएको हो अब लकडाउनमा उठाइएको बच्चाहरू लकडाउनमा ल्याएको नानीहरू हो त्यो भएको भएर खासै स्कुल पनि रेगुलर पढ्न पाइरहेको छैनन् के गएको दुई महिनामा मात्रै स्कुल खुल्यो त्यहाँबाट फेरि वैशाख सागदेखिदेखि बन्द भयो होइन अनि अब अहिलेसम्म बन्द छ हेर्नु अनि त्यस कारणले गर्दाखेरि मैले चाहिँ अब स्कुलमा पढाइ त छैन मैले अब त्यहाँ सडकबाट टिपेर लिएर आएँ अब के गर्ने त घरमा भात खुवाएर मात्रै राखेर त भएन अनि मैले घरमै टिचर राखेर अनि घरमा चाहिँ क्लासरुमहरू बनाएर अनि व्हाइट बोर्डहरू राखेर अनि मार्करहरू राखेर टिचरलाई सबै आइडिया दिएर मैले यहीँ चाहिँ एउटा अक्षर नचिन्नेहरू पनि छन् होइन छमा पढ्ने भन्ने मात्रै हो उनीहरूलाई कति त आउँदै आउँदैन होइन अनि त्यो कारणले गर्दाखेरि उनीहरू चाहिँ घरमै चाहिँ मैले अध्ययन गरिरहेको छु किताबहरू किनेर एकदमै राम्रो गरिरहनु भएको रहेछ अनि जस्तो दिदी तपाईँ जस्तो भनौँ न एउटा बाबुआमालाई एउटै बच्चा पाल्न पनि अलिकति गाह्रो हुन्छ समस्या हुन्छ नि कति त्यो झन्झट पीडा हुन्छ होला तपाईँले त झन् दुई दर्जनभन्दा बढी बालबालिकाहरू स्याहार सुसार गर्दै आउनु भएको छ यो हिसाबले कतै योभन्दा त पहिल्यै साझा बस चलाउँदै ठिक थियो भन्ने चाहिँ लाग्छ लाग्दैन कहिले काहीँ दिक्क लाग्छ यस्तो छ कम्पेयर गर्दिनँ म किनभने म ब्याक फर्केर हेर्दिनँ म जुन कुरा मलाई हौसला दिन्छ त्यो कुरालाई मात्रै म पछाडि फर्केर हेर्छु होइन जुन कुरा मलाई अनावश्यक छ त्यो कुरा त्यो कुरा नै हेऱ्यो भने त अरू कति कुरा होला होला नि मैले पछाडि त मेरा खुट्टा तान्ने कति जे गर्नु भएको छ त्यसमा सन्तुष्ट हुनुहुन्छ सन्तुष्ट छु म पछाडि म यो गर्न पाएँ म एक्लै भावा हुन्थ्यो भन्ने चाहिँ मलाई छैन छैन त्यो चाहिँ अनि यत्रो बालबालिकालाई मासिक कति खर्च हुन्छ होला यसो अनुमान गर्न सकिन्छ खर्च त सबैले थाहा भएकै कुरा हो मेरो घरबाटै अब कति तपाईँहरूलाई थाहा छ होइन कति छ 3.5 तलाको घर पुरै सिङ्गै लिएछु पुरै भाडामै हो पुरामै पुरै भाडामा हो होइन अनि अब कति खर्च लाग्छ भन्ने कुरा त तपाईँहरू नै अनुमान गर्नु लाखौँमा महिना खर्च आउँछ भन्ने हामी बुझौँ मैले अघि नै तपाईँलाई भने अब मेरो स्कुलको दुई महिना मात्रै पढाएको त्यति बेला 18 मात्रै थियो होला होइन 18 11 मैले नर्सरी ग्रुपलाई त फिसै नलिनुहोस् भनेको थिएँ है त्यति गर्दाखेरि पनि हामीलाई 46,000 बिल आयो हेर्नुहोस् है 46,000 बिल आयो ड्रेस त छुट्टै जुत्ता छुट्टै होइन किताबहरू छुट्टै फिस मात्रै त्यति आयो भनेपछि हाम्रो त खर्च बढी नै छ होइन र पनि भगवान्ले पुऱ्याइरहनु हस् दिदी हामी पछि पनि जोडिन्छौँ यो तपाईँको यो महान कार्यको लागि हामी पनि तपाईँलाई होइन हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छौँ साथै मन्जु दिदी आज सहयोग लिएर आउनु भएको छ उहाँको यो कामलाई पनि हामी सम्मान गर्छौँ हामी पछि पनि यहाँहरूसँग यस्तै किसिमका अवसरहरूमा जोडिने वाचा गर्छौँ अहिलेलाई छुट्टिन्छ त यहाँहरू दुवैजनालाई धन्यवाद धेरै धेरै धन्यवाद